ओके अब हेर्ने हामीले लास्टमा के ट्राई गर्यौं भनेको सेट अपरेसन लेख्यौं हामीले ए युनियन बी ए इन्टरसेक्सन बी र ए माइनस बी लेख्यौं अनि एट लास्टमा हामीले के ट्राई गरेका थियौं भनेको भेन डायग्राम व्हाट इज भेन डायग्राम भनेको थियौं सो व्हाट इज भेन डायग्राम भन्ने बारेमा हामीले हेर्थ्यौं अब यसमा मैले के भनेको थिएँ भनेको दिस काइन्ड अफ फिगर इज नोन एज भेन डायग्राम यसमा जहिले पनि यो रेक्टेंगल भित्र यु हुनुपर्छ यु मिन्स युनिभर्सल सेट हामीले डिस्कसन गरेको सेट सबै यो रेक्टेंगुलर सेप भित्र पर्छ कुनै पनि बाहिर पर्दैन भनेको जस्तै फर्स्ट सेटलाई हामीले नाम दिन्छौं कुनै एउटा क्यापिटल लेटरले यो बी देन आई सेड देयर आर 4 रूम्स है यसमा चाहिँ मैले यो पार्टलाई के भन्छ भनेको थिएँ अब यसलाई मैले कलर डिस्कलर गर्छु यसमा कलर चेन्ज गर्छु यो सैडेड पार्ट को नाम के व्हाट इज द नेम अफ दिस पार्ट मैले अस्ति भनेको थिएँ A union B. A intersection B. A intersection B. Then I'm going to change the next color. अब मैले अर्को कलर चेन्ज गर्छु यहाँ यो लगाएँ यसको मिनिङ यो यसलाई रिप्रेजेन्ट गर्ने केले रे B minus A. B minus A. B minus A हुन्छ यसलाई अर्को नाम पनि हुन्छ ओन्ली B. B मात्रै भन्न पनि पाइन्छ यसलाई अब अर्को हुन्छ मैले फेरि कलर चेन्ज गरेँ यसमा यो एलो लिन्छु सो यो एलोले गरेको पार्ट लाई रिप्रेजेन्ट गर्ने यो सेटको नाम के A minus B. A minus B अनि or only A. और अल्टरनेटिभ नाम भनेको के हो त भनेको ओन्ली A. त्यसपछि यो बाहिर जुन हामीसँग खाली पार्ट छ सर्कल भन्दा बाहिरको यो इम्टी स्पेस यसलाई मैले अर्को कलर लिएँ यहाँ यो इम्टी स्पेसलाई के ले बुझाउँछ हामीसँग A युनियन B Union कम्प्लिमेन्ट भनेको माथि लाइन तान्ने है अब त्यसमा के हुन्छ अर्को पार्ट भनेको अब म हेर्ने है मैले फेरि साइडेड गरेँ अर्को कलरले यो चाहिँ पुरै सर्कल भित्र साइडेड छ बोथ सर्कल भित्र अब यसलाई मैले सायद अर्को कलरले गर्नु पर्थ्यो लेट्स डु दिस स्काईले गरे सो यो स्काईले गरेको पार्ट यसको नाम चाहिँ के A union B. हो A युनियन B A युनियन B A र B को सबै सर्कल भित्र भनेको A युनियन B सर्कल भन्दा बाहिर भनेको A युनियन B को कम्प्लिमेन्ट सो बाहिर बस्नुलाई कम्प्लिमेन्ट भन्छ बुझ्ने है अनि भेन डायग्रामको युज कहाँ हुन्छ भनेको नि इट इज भेरी युजफुल फर सल्भिङ द म्याथमेटिकल क्वेसन्स अबाउट सेट यो चाहिँ एकदम छिटो सल्भ गर्न मिल्ने मेथड हो अब त्यसमा हामीले यो भेन डायग्राम बुझिसकेपछि अब हामीले भेन डायग्राममा कसरी भर्ने हाउ टु इन्सर्ट भन्नेमा डिस्कस गर्छौं सो अब मैले यहाँ क्वेसन एउटा लेखेँ सेट ए सो एभ्रीबडी यो क्वेसन कपी गर्नुहोस् सो 1 2 3 4 4 अझै गरौँ 5 सेट B is equal to यसलाई राखौँ हामी So भेन डायग्राम देख्नु यो भेन डायग्राम देखाउने 4 5 6 7 8 यसलाई कसरी भेन डायग्राममा भर्ने इट इज आवर क्वेसन है फिल द गिवन इन्फर्मेसन इन भेन डायग्राम fill the given information in Venn diagram. अब यसलाई कसरी भर्ने बारेमा हामी हेर्छौं यहाँ So everybody, are you ready?
Yes, sir. अब यसलाई पहिला फिगर बनाउनुहोस्, यसरी रेक्टेंगल बनाउनुहोस् पहिला. So by using your pen or pencil, what you do have, but exam मा चाहिँ पेन्सिलले नै बनाउनु पर्छ. अनि त्यसपछि सबभन्दा सेकेन्ड पार्टमा फर्स्ट स्टेप इज टु ड्र द रेक्टेंगल. सेकेन्ड स्टेप इज टु राइट द युनिभर्सल सेट सिम्बल यु. यो यु को सिम्बल लेख्नुहोस्. आफ्टर दैट अब हामीसँग कुन कुन सेट छ? एउटा सेट छ हामीसँग ए भन्ने सेट, अर्को बी भन्ने सेट छ. सो मेक जतिवटा सेट छ त्यतिवटा सर्कल बनाउनुहोस्, इन्टरसेक्टिङ सर्कल्स. यसरी हामीसँग दुईवटा सेट भएकोले दुईवटा सर्कल बनायो हामीले. फर्स्ट सर्कलको नाम ए, सेकेन्ड सर्कलको नाम बी. अब यसमा हाउ टु इन्सर्ट द गिवन इन्फर्मेसन, यसमा इन्फर्मेसन कसरी भर्ने भन्ने बारेमा है. फर्स्ट स्टेपमा के भने टु ड्र द रेक्टेंगल. सेकेन्ड स्टेप राइट युनिभर्सल सेट सिम्बल यु लेख्नुहोस्. त्यसपछि हाउ मेनी सेट्स आर गिवन, ड्र द सर्कल, इन्टरसेक्टिङ सर्कल लेख्नुहोस्. सो अब भर्ने काम. भर्ने बेला के गर्ने भनेको फर्स्टमा सेट ए र बी मा कमन के छ? 4 and 5. हो, यसलाई यो बीचमा इन्टरसेक्टिङ पार्टमा कमन भएको पार्टलाई राख्दिने. यो दुवै सर्कल काटेको पार्ट भनेको इट इज कमन पार्ट. यसले के बुझाउँछ? कमन भन्ने बुझाउँछ. ए इन्टरसेक्सन बी जहाँ लेख्नु भएको छ यो इन्टरसेक्सनले के बुझाउँछ? यसले कमन. यसले कमन बुझाउँछ. सो फर्स्टमा 4 5 4 5 कमन भएको भएर यो हामीले के गर्यौं? फर्स्टमा भर्यौं. अब 4 5 गयो. अब सेट ए मा के बाँकी छ हामीसँग? 1 2 3. अब यसलाई 1 2 3 कमा नलेखिकन भर्नुहोस् है. यो सेट ए मा भरियो. इट इज ए पार्ट. अब बी को पनि कमन हामीले काटिसक्यौं. सो व्हाट इज लेफ्ट हियर? 6 7 8. 6 7 8. 7 8 भर्नुहोस्. 8. यति भर्न जान्नुभयो भने भेन डायग्राम कम्प्लिट भयो. सर यति मात्रै हो? भेन डायग्राममा भर्ने भनेको यति मात्रै हो. अब यसबाट कसरी निकाल्ने न? अब क्वेशन हेर्ने. ए इन्टरसेक्सन बी क्याल्कुलेट. फाइन्ड ए इन्टरसेक्सन बी भन्यो भने के गर्ने? अब हामीसँग यो गिवन छैन है, मैले मेटेँ माथिको यसलाई. अब माथिको यो केही पनि गिवन छैन, यसलाई मेटेँ मैले. यो भेन डायग्राम मात्र दिएर यो क्याल्कुलेट गर भने कसरी गर्ने? वी आर गोइङ टु डिस्कस दिस है. अब यो फिगर फ्रम दिस गिवन फिगर भेन डायग्राम फाइन्ड ए इन्टरसेक्सन बी भन्यो भने के गर्ने होला? व्हाट टु डु? 4 and 5. अब के भन्ने? इन्टरसेक्सन मिन्स के भनेको मैले? कमन पार्ट भनेको. कमन पार्टमा के छ? 4 र 5. जस्ट कमन पार्टलाई 4 र 5 लिस्ट गर्ने. यसको आन्सर सिधै. अब नम्बर 2. अब नम्बर 2 मा हेर्ने. नम्बर 2 मा के छ भनेको निकाल्नु पर्ने a - b हो. अब a - b मा के पर्छ होला? कुन चाहिँ पर्छ होला? 1 2 3. स्योर हो नि? Yes. यस. अघि हामीले के भनेको थियौं? यतापट्टिको स्याडेड पार्टलाई हामीले के लेखेका थियौं? अहिले a - b लेखेका थियौं. सो के पर्यो यहाँ? यसमा पर्यो 1 2 3. अब हामीले हिजो गरेको जस्तो भेरी लङ प्रोसेस चाहिएन. भेन डायग्राम बनाउन सकेपछि इट विल बी भेरी सर्ट प्रोसेस. अब यसमा गर्ने 1 2 3. थर्डमा निकाल्ने भनेको हामीले कति भनेको b - a. b - a को चाहिँ कति हुन्छ मेम्बर? अब 6 7 7 8. अब अन्तिममा आई भी मा मैले सोधे. अब यो भेन डायग्राममा निकाल्न मिल्ने भनेको ए युनियन बी. यसको कति हुन्छ? 1 2 3 4 5 6 7 8. अब यो मैले के भन्थे?
यी बोथ सर्कललाई स्याडेड भयो भने ए युनियन बी हुन्छ। सो ए र बी को सर्कलमा भएको नम्बरहरू लिस्ट गर्ने 1 2 3 4 5 6 7 8 क्लोज गर्ने। Yes, sir. कुरा बुझ्नु भयो? Now I'm going to give one question. Okay, sir. Okay. नारायण जी हजुर नमस्कार। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर एकदम आराम। यहाँ बच्चालाई यहाँ बाबु खोइ त? गर्न लाग्यो। बाबु हो कि नानी हो? बाबु नि छ नानी छ। यो नारायण चाहिँ तपाईको नाम हे? नारायण जी हजुर यो बाबु र नानीको नाम तपाईलाई चेन्ज गर्न आउँछ आउँदैन त्यसमा? हजुर तपाईलाई रिनेम गर्न चेन्ज गर्न आउँछ। रिनेम गर्दिनु आउँछ। मलाई उनीहरुलाई बोलाउन सजिलो हुन्छ। Yes. Okay, now everybody you need to copy your question सार्नु होला है। Okay, now question लेख्नुस् है। From the given Venn diagram, From the given Venn diagram. Yes, sir. find the following set. अब यसलाई भेन डायग्राम बनाउँछु मैले। ओके सर त्यहाँ डबल द भयो। एउटा काट्नुस्, मेरोमा इरेज फेरि टाइम लाग्छ। एउटा मात्र युज गर्नुस् है। फाइन्ड द फलोइङ सेट्स मात्र लेख्नुस् है। ओके मैले अब यहाँ सर्कल हाले, फेरि अर्को सर्कल हाले, ओके अब मैले लेख्छु। अब यहाँ यु लेखेँ, यहाँ चाहिँ मैले लेखेँ डी क्यापिटल डी, यहाँ चाहिँ लेखेँ क्यापिटल ई। अब इन्सर्ट गर्छु मैले यहाँ। दिस इज स्मल ए स्मल बी स्मल सी स्मल डी स्मल ई स्मल एफ स्मल जी स्मल एच। अब निकाल्नु पर्ने फर्स्टमा चाहिँ ए युनियन बी, सेकेन्डमा निकाल्नु पर्ने ए माइनस बी, थर्डमा चाहिँ मैले सोधेको चाहिँ बी माइनस ए, अब आईभी फोर्थमा चाहिँ मैले भने ए इन्टरसेक्सन बी। So you do have the time starts now. Okay, start. काम गरेर मेसेज गर्नुपर्छ। So please अब के गर्नुस् भने नि एकचोटी सबैले भिडियो अन गर्नुस्। ओके हाय भिडियो अन गर्नुभयो? ओके तपाईको पाना देखाउनुस् है। What you have solved, show me. पूजाजी अलि नजिक ल्याउनुस् त। ठीक छ। अब रोजनजी खोइ कपी हेरौँ।
I'm doing, sir. समीर जी भयो करिश्मा जी कम्प्लिट भयो अलिक देखाउनुस् जान्छ कपी अब। देखाउनुस् कपीलाई सो गर्नुस् त अलि नजिक ल्याउनुस् ल ओके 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 ठीक छ थ्यांक यू बिपिसा हजुर तपाई भिडियो अन गर्नुस् न एकचोटी भिडियो अन गर्नु पूजा जी सिट डाउन हो Have you completed? टाढा भयो अलि नजिकै ओके ओके राख्नुस् भयो बिपिसा जी हजुर सिद्ध्याउनु भयो Have you completed? यस So how you will show me? मैले कसरी हेर्ने अब तपाईले सल्भ गर्नु भएको तपाई डाटामा हो कि वाइफाईमा हो भन्नुस् त वाइफाई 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 भए त खासै समस्या हुँदैन भिडियो खोलेर मलाई कपी देखाइदिनुस् न भिडियो भिडियो अन गर्नुस् अनि कपी मलाई देखाउनुस् मैले तपाईले लेखेको कपी भेट देख्छु यहाँबाट एकचोटि भिडियो अन गर्न चाहिँ कता जानु पर्यो सर यो भिडियो तपाईको त्यहाँ माथि छ कि त्यहाँ क्यामेरा जस्तो एउटा छ त्यहाँ थिच्ने हुन्छ त्यहाँ पक्नुस् है ए हस् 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 मैले देखेँ हजुर क्यामेरा देखिसकेँ मिसल जी राख्नुस् भयो भयो राख्नुस् मिसल जी हो भिडियो चाहिँ तपाईको आयो हो थ्यांक यू हजुर अलि अलि नजिक ल्याइदिनुस् त त्यो कपीलाई नजिक ल्याउनुस् अलिकति थोरै ओके गुड थ्यांक यू भयो ओके अब अफ गर्नु भयो नि फरक पर्दैन ओके नाउ अब यो काम भयो है अब नेक्स्ट वान अब यो न अलिकति एडभान्समा जाने हो हामीले फेरि अर्को क्वेशन लेख्नुहोस् है fill the given information in Venn diagram भयो नि त Sir, can you repeat again? झन् के लेख्छ तपाईले देख्नुभयो fill the information in the Venn diagram देख्नुभयो है ओके गुड ओके अब मैले क्वेशन यहाँ भन्छु अब तपाईले यहाँ लेख्नुस् है सेट A equal 1 2 3 4 5 set B 4 5 6 7 8 अब मैले यहाँ नयाँ कुरा राखेँ ल युनिभर्सल सेट U इज इक्वल टु 1 2 3 4 5 6 7 8 9 10 अब यसलाई चाहिँ भेन डायग्राममा इन्सर्ट गर्ने हो हामी सबैले
Everybody, you copied? Sir. Okay, let's start now. First step मा के गर्ने रे? First step मा के गर्ने ल भन्नुस्? Rectangle बनाउने. Good. अब rectangle बनाऊ. Okay. Solution start भयो, answer start भयो यहाँ. First मा rectangle बनाउने. Everybody do it. सबैले Yes, rectangle. sir. What is the second step I said? We'll write U. Writing U. U भने के हो रे? Universal. Symbol of universal set. त्यसपछि के गर्ने? What to do now? Next step. Two circles. Why 2 circles? No, sir. 3 circles. Why 3 circles? Why 2 or why T or why many? कतिवटा हुन्छ तपाईको आइडिया बताउनुस्. It may be right or wrong. Wrong भएर के हुँदैन है. तपाई ट्राई गर्नुस् पहिला. Sir, 3. Short 3. Maximum answer 3 देखियो है. 2 अब हेर्नुस् है. 2 पनि भन्नुहुन्छ. यो युनिभर्सल सेट हामीले इन्डिकेट गरिसकेका छौं. अलरेडी यु रिटर्न हियर. सो हामीसँग बाँकी सेट भनेको 2 वटा मात्रै हो. यु चाहिँ सेट अलरेडी यो युले यहाँ बुझाइसकेको छ. सो यु वी डोन्ट नीड अ सर्कल फर यु. यु को लागि सर्कल कहिले पनि चाहिदैन. सो अब यु भन्दा बाहेक कति छ? सेट ए र बी. सो हाउ मेनी सर्कल शुड वी ड्रा? 2. गुड. बनाउनुहोस्. 2 वटा सर्कल बनाउनुहोस्. So now first one give A and second one give B. Okay, ठीक छ. अब के गर्ने? After drawing this figure, fill the number in. Fill the common number. yes. First we need to fill the common number. So common number भने के छ यसमा? 4, 5. 4, 5. Good. अब तपाईले के गर्ने भनेको 4 र 5 लाई फिल गर्नुहोस्. So in common part. So now what to do? Now, right. 4 र 5 भरिसक्यो. अब A पट्टि भर्ने. Remaining part of A. What is this? 1, 2, 3. 1, 2, 3. Correct. Now 1, 2, 3 also fill भयो. अब के बाँकी छ हामीसँग? 6, 7, 8. 7, 8. Good. 6, 7, 8 चाहिँ B मा बाँकी हो. So write in B part. यो पनि भरियो. अब हेर्नुस् है. अब बल्ल यहाँ के गर्ने भनेको आफ्टर कम्प्लिटिङ दिस यहाँ केही नम्बरहरु भर्न अझै बाँकी छ हेर्ने यहाँ. 9 and 10. युनिभर्सल सेटमा 9 र 10 पनि छ. सो अघि मैले के भनेको थिएँ? युनिभर्सल सेटले चाहिँ हाम्रो डिस्कसनको सबै नम्बरहरु कन्टेन गर्नुपर्छ. सो त्यसो भए 9 र 10 लाई कहाँ राख्ने अब? सर्कल भन्दा बाहिर. हो. अब हेर्ने यो A र B मा नपरेको नम्बर भनेको A 9 र 10 हो. त्यो चाहिँ A र B को सर्कलमा परेन, बाहिर पर्ने भयो. जहाँ राख्नु भए पनि हुन्छ. 9, 10. यो चाहिँ के हो? कम्प्लिमेन्टमा पर्यो है. 9, 10 are not in A and B. So 9 and 10 are the member of complement set. यो 9 र 10 चाहिँ कहाँ पर्छ भनेको अब A युनियन B भनेको A र B को सर्कल भित्र पर्ने. यसरी माथि लगायो भने यसलाई कम्प्लिमेन्ट भन्छ. यो कम्प्लिमेन्ट भनेको A र B को सर्कलमा नपर्ने. Those elements which do not lie in either set A or B, they are called complement of A union B. यो 9 र 10 भएको ठाउँको चाहिँ यस्तो हुन्छ सिम्बल यो है. 9 र 10 चाहिँ A युनियन B कम्प्लिमेन्टमा पर्छ. कम्प्लिमेन्टको मिनिङ चाहिँ माइनस पनि हुन्छ, छोप्ने पनि हुन्छ. याद गर्नुस् है. याद हुन्छ है मैले दुईटा वर्ड भने. कम्प्लिमेन्टको मिनिङ चाहिँ छोप्नु पनि हो र माइनस पनि हो. हामीले जहाँ चाहिन्छ त्यो मिलाउँछौं हामीले. बुझ्नुभयो? सो हाम्रो क्वेशनको आन्सर चाहिँ सिधी हो. फिल द इन्फर्मेसन इन भेन डायग्राम भने सिधी हो. अब मैले यसलाई के गर्छु भनेको नि थोरै मेट्ने ल. नाउ नेक्स्ट क्वेशन आई विल गिभ. यो मैले सबै माथिको इन्फर्मेसनहरु यहाँ मेट दिए. सो तपाईले भेन डायग्राम फेरि सार्नुस् अब. कपी दिस भेन डायग्राम वन्स अगेन. क्वेशन लेख्नुस्. पहिला मैले क्वेशन भन्छु ल.
क्वेशन लेख्नु रेडी हुनुहोस् नाउ राइट द क्वेशन फ्रम द गिवन Venn diagram find the following sets. अब यसमा चाहिँ find the यो क्वेशन भयो यसको गिवन भेन डायग्राम चाहिँ यो भेन डायग्राम पनि सार्नुहोस् न अब यसलाई सल्भ गर्ने क्वेशन मैले सोध्छु अब यहाँ So question number 1 तपाईको ब्याकग्राउन्डमा साउन्ड छ भने चाहिँ त्यो माइकलाई अफ गरिराख्नु भयो हुन्छ है त्यस फरक पर्दैन जब तपाईको बोल्ने पाला आउँछ अनि अन गर्नुस् बोल्नुस् अरु बेला अफ गर्नु भए पनि हुन्छ जसले गर्दा तपाईको पछाडी चाहिँ गफ भइराको मैले सुन्दिन ओके नाउ अब क्वेशन हामीले के यहाँ सल्भ गर्ने भनेको वी आर गोइङ टु डिस्कस क्वेशन नम्बर 1 मा फाइन्ड ए युनियन बी निकाल्ने So now number 2 मा A intersection B निकाल्ने नंबर 3 मा निकाल्नुहोस् A minus B 4 मा निकाल्नुहोस् B minus A त्यसपछि निकाल्नुहोस् 5 मा A union B complement र तपाईले थाहा नभएको कुरा मैले यहाँ क्वेशन 6 मा लेख्छु क्याल्कुलेट ओन्ली ए निकाल्नुहोस् यो अब यो चाहिँ मैले एउटा थपेँ एउटा ओन्ली ए थपेँ ल अघि मैले डिस्कस चाहिँ गरिसकेको छु आई हेभ अलरेडी डिस्कस सो नाउ स्टार्ट अब तपाईहरुले याद गर्नुस् है सिधै सक्नु भएपछि व्हेन यु कम्प्लिट दिस कम्प्लिट गरिसक्नु भएपछि तपाईको मोबाइलको तल लेफ्ट पार्टमा एउटा पेन छ हेर्नुस् है त्यो पेन युज गर्न सक्नुहुन्छ तपाईले राइट तपाईको आन्सर आइसकेपछि यु क्यान राइट द आन्सर तपाईको मोबाइलमा लेख्नुस् त्यो मैले देख्छु सर ओन्ली एक हो होइन सबैको पहिला कम्प्लिट गर्नुस् अनि लेख्नुस् गाह्रो हुन्छ नि त सर एउटा त लेख्नुस् न पहिला राइट ओन्ली वान फर्स्ट सबैले याद गर्नुस् है फर्स्ट सल्भ इट कम्प्लिट गरेपछि मलाई भन्नुस् आई वान्ट टु राइट अनि लेख्नुस् है पालै पालो लेख्ने कसले फर्स्टमा सिध्याउँछ उसले फर्स्टमा लेख्ने चान्स पाउँछ So we do have 10 minutes. Sir. Yes. Sir, मैले त बुझेन नि के बुझ्नु भएन भन्नुस् न अनि अघिल्लो क्वेशनमा के गर्नु भएको थियो हामीले यस्तै निकालेको हैन A union B A intersection B अगाडि सेटमा निकालेन हामीले A minus B हामीले निकालेन र तपाईसँग यो भेन डायग्राम गिवन छ भेन डायग्रामबाट यो इन्फर्मेसनहरुलाई यहाँ भर्ने कुन कुन हुन्छ यहाँ के हेर्छ मान्छे छिटो ट्राई गर्नुस् भएन भने फेरि मैले बताउँछु आइल टेल अनि कतिवटा आउँछ त्यो चाहिँ सबै गरिहाल्नुस् है नामलाई मात्र डिस्कस गर्ने हो आउनलाई पनि रोकेर बस्ने होइन अनि याद गर्नुस् व्हाट वी हैव डिस्कस्ड हामीले के पढ्दै छौं त्यो चाहिँ एकदम ध्यान दिनु होला एनीवन हैव यु कम्प्लिटेड No, sir. पूजाजी तपाई देखाइरहनु भएको छ भन्नु पर्छ नि मैले हेरेकै थिइन
मैले भिडियो अफ गरेर राखेको थिएँ। ओके फेरि देखाउनुहोस् त पुजारी, अलि नजिक ल्याउनु। तपाईँले के भर्नुभयो? केही त भर्नु भएन। सर कपी देखाउँदा हुँदैन? किन अप्ठ्यारो छ लेख्नुलाई? अप्ठ्यारो हुन्छ के गाह्रो। ल देखाउनुहोस्। एकछिन पौष है पुजारी, एकछिन पौष है पुजारी। अलि नजिकै ल्याउने। एकछिनै सर। Sir, भन्नुहोस्। गाह्रो भयो। I don't know this only A. ओन्ली विल डिस्कस। ओन्ली ए को बारेमा छलफल गर्छौं नि। अरु सिध्याउनु भयो? Yes. सर पिसा जी है सर। क्लियर देखेन यार। अलि माथि लैजानु। ओके ओके ओके। बिपिसा जी कम्प्लिट गर्नुभयो? कम्प्लिट गर्नुभयो or not? तपाईको फ्रन्ट क्यामेरामा छ बिपिसा जी। तपाईले सिध्याउनु भयो बिपिसा जी? भयो। देखाउनुस् त एकचोटी। मोबाइल चाहिँ नउचाल्नुस् है। मोबाइल उचाल्नु भने एकछिनपछि गाह्रो हुन्छ। तपाईले कपी नै उचाल्ने काम गर्नुभयो भने सजिलो हुन्छ है। मोबाइल चाहिँ सधैँ अगाडि चाहिँ एउटा पिलोहरुमा केहीमा अड्काउनु सजिलो हुन्छ के। अनि कपी मात्र उठाउने हो नि त। मोबाइल भयो नि त फेरि स्ट्यान्ड भयो भने त राख्न मिल्छ, नत्र गाह्रो हुन्छ नि त। ओके पूजाजी तपाईको मोबाइलमा लेफ्टपट्टि तल कर्नरमा पेन छ? पेन छ कि छैन? छ। थिच्नुस्। ल तपाईको नाम लेख्नुस् एकचोटी। तपाईकै मोबाइलमा नाम लेख्नुस् अमलाले। स्क्रिनमा जहाँ थियो लेख्नु भए पनि हुन्छ। अब तपाईलाई मैले किन ट्राई गरेको भनेको नि तपाईले ए इन्टरसेक्सन बी को आन्सर लेख्नुस् त यहाँ छेउ। यहाँ छेउ आन्सर लेख्नुस् त ए इन्टरसेक्सन बी को। लेख्नुभयो? नो सर। लेख्नुस् न। ओहो कस्तो सानो लेख्नु भएको तपाईले। लेख्न अप्ठ्यारो भयो है। यसको आन्सर कति हुन्छ भन्नुस् त मलाई ए इन्टरसेक्सन बी को। इंटरसेक्शन को मीनिंग के ल भन्नुस्? व्हाट इज द मीनिंग अफ इंटरसेक्शन? 5 कमन पार्ट है। मीनिंग कमन पार्ट हो। आन्सर चाहिँ 4,5 हो। पहिला मीनिंग बुझ्नु पर्छ है हामीले। सो अब त्यसपछि a - b। a - b भनेको कुन पार्ट हो? ए। यो पार्ट हो है। मैले डट डट लगाएको पार्ट हो है। a - b भनेको a मा मात्रै भएको b मा नभएको हामीले माइनस गर्दा अगाडि पढेको छौं। सो यसको आन्सर कति हुने भयो हामीसँग? 1 2 3 2 3 हुने भयो। त्यसैगरी b - a को कति हुन्छ अब? 6 7 8 7 8 7 8। अब मैले अघि भर्खर लिस्ट गरेको थिएँ a युनियन b कम्प्लिमेन्ट को कति हुन्छ त्यसो भए?
1 9.10 यो कम्प्लिमेन्ट भनेको चाहिँ चौरमा बसेर घाम ताप्ने मान्छेहरू है, याद गर्ने। बाहिर जो बसेछ त्यसलाई कम्प्लिमेन्ट भन्ने हो। सो 9 र 9.10 10 है, बाहिर चौरमा बसेर घाम ताप्ने। अब ए युनियन बी भने के हुन्छ? व्हाट आर द एलिमेन्ट्स इन ए युनियन बी? 1 2 3 4 5 6 7 8 यस, यो सर्कल भित्र जे जे छ सबै लेखिदिनुहोस्। कति पर्ने भयो यहाँ? 1 देखि 1 2 3 4 5 6 7 8 सम्म पर्ने भयो। अब हेर्नुस् है, तपाईलाई बाँकी रह्यो ओन्ली ए हो। ओन्ली ए भनेको चाहिँ यो पार्ट हो है। ए माइनस बी भन्नु र ओन्ली ए भन्नु एउटै हो। कुरा बुझ्नुभयो? yes त्यसो भए यसको एलिमेन्ट के हुन्छ ओन्ली ए को? 1 2 3 1 2 1 2 1 2 3 यो 3 नम्बरको र यो 6 नम्बरको एउटै क्वेसन हो, ल्याङ्ग्वेज मात्रै फरक हो। त्यसो भए ओन्ली बी भन्यो नि कति लेख्ने अब? 6 6 7 8 7 6 7 8 गुड, 6 7 8। ओके, ठिक छ, मैले अब क्लियर गरेँ यसलाई। अब हामीसँग अर्को एउटा निकाल्ने पाटो चाहिँ के छ भनेको, तपाईले ए माइनस बी निकाल्न जान्नु भएको छ है। yes यो डिफरेन्स हो। अब यो मैले लेख्ने, यसलाई पढ्न जान्नुहुन्छ? यसलाई कसरी पढ्ने? मैले सेकेन्ड लाइनमा लेखेको छु नि, ए को माथि लाइन लेखेँ, त्यसलाई कसरी पढ्ने? A complement हो, एक्ज्याक्टली फाइन। यसलाई ए कम्प्लिमेन्ट भनेर पढ्ने अथवा ए बार भने पनि बुझिन्छ है। ए बार भन्नु र ए कम्प्लिमेन्ट भन्नु एउटै हो। यसको अर्को सिम्बल यस्तो हुन्छ, यो पावर सी, यो लेख्ने कम्प्लिमेन्ट हो। अनि यसलाई यसरी ड्यास देन, यो कम्प्लिमेन्ट हो। तीनटाको मिनिङ एउटै हो। भन्नुहोस् भन्नुहोस्। we cannot see in whiteboard व्हाइट बोर्ड आएको छैन तपाईकोमा? आर्छ केही लेखेको केही देखा छैन। ल त्यसो भए मैले लेखेँ, यो त देख्नुभयो? ए कम्प्लिमेन्ट भन्नु, यो ए कम्प्लिमेन्टको यो पनि सिम्बल हो र यो तीनवटै भनेको चाहिँ ए कम्प्लिमेन्ट हो। कुनै बुकमा कुनै हुन्छ, कुनै बुकमा कुनै हुन्छ, याद गर्ने। अनि एक्जाममा क्वेसन आउँदा यो तीनवटा मध्ये जुन चाहिँ पनि सोध्न सक्छ। अब मैले भन्नु खोजेको चाहिँ ए कम्प्लिमेन्ट कसरी निकाल्ने भन्ने प्रोसेसमा वी आर गोइङ टु डिस्कस। अब यो आजलाई टाइम धेरै पुग्दैन होला, मैले फर्मुला लेख्छु, देन विल डिस्कस रिमेनिङ पार्ट टुमरो। यो ए कम्प्लिमेन्ट निकाल्ने फर्मुला भनेको चाहिँ यु माइनस ए हुन्छ। सो अब तपाईले के गर्नुहोस्, रिजोइन गर्नुहोस्, क्लास अर्को लिनुहोस्। सो थ्याङ्क यू फर जोइनिङ दिस क्लास एभ्रीबडी। बाई Bye sir बाई। bye bye sir